बिहानको समयहरू होला, खासै त्यति त्यस्तो भिडभाड त छैन होइन, तर मान्छे आउने क्रम जारी छ। अहिले देख्न सक्नुहुन्छ यो सरसफाइ कार्यक्रम भइरहेको छ होइन एकता, भने यो जस कुञ्जलापुर पार्क पनि आजभोलि चाहिँ एकदमै बिस्तारै बिस्तारै चल्दै गरेको छ, खास गरेर पिकनिकको लागि, ड्राई पिकनिक, स्पेसियली ड्राई पिकनिकको लागि यसलाई मैले रिकमेन्ड गर्न चाहन्छु, किनभने यसको सर्फस एरियाले त्यति थोरै भएको कारणले पिकनिकको लागि पनि ठाउँ त सब पकाएर खानालाई पनि, तर अझै राम्रो बेटर चाहिँ यो चाहिँ ड्राई पिकनिकको लागि धेरै नै बेटर हुन्छ। ल अहिले चाहिँ यहाँ डुङ्गा सवारी चल्दै रहेछ, म तपाईँहरूलाई डुङ्गा चाहिँ देखाउँछु। हाम्रो जानुभयो ड्राइभर टोल भएर आउनु भएको रे अहिले बिहान। मेरो चारतर्फ होइन यो हो कुञ्जलापुर पार्कको कुञ्जला भ्यू होइन, अनि कुञ्जला पार्कमा हामी आउँदाखेरि चाहिँ देख्न सक्नुहुन्छ तपाईँको बच्चालाई खेल्नको लागि चाहिँ यहाँ चाहिँ टाइम पासको लागि तपाईँहरू फ्यामिलीमा आउँदै हुनुहुन्छ नि, तपाईँ फ्यामिलीहरू चाहिँ फोटो सोटो खेल्दाखेरि चाहिँ बच्चालाई दुःख नदियोस् भनेर चाहिँ बच्चा होला चाहिँ भनेर चाहिँ यहाँ रहेछ यो बच्चाहरूको लागि। यसमा चाहिँ पनि यहाँबाट आऊ आऊ आऊ, म पनि एक किसिमको बच्चै हो है, र आऊ यहाँ चाहिँ यो बच्चाहरूको खेल्ने ठाउँ, त्यसमध्ये एउटा बच्चा म पनि हो होइन, कुनै बेला बच्चा थियो होला अहिले बच्चा नभए तापनि जस यस्तरी चाहिँ बच्चाहरू पनि यहाँ खेल्न सकिन्छ। अब यस्तै चाहिँ अगाडि चाहिँ अगाडि छ मेरो ठ्याक्कै अगाडि रहेछ झुलाहरू छ त्यहाँ, त्यहाँ पनि लैजान्छु तपाईँलाई अहिले। यो हो कुञ्जलापुरको कुञ्जलापुर पार्क, निकै यो पनि खासै ठुलो क्षेत्रफलमा त छैन, यहाँको विस्कृत चाहिँ त्यति मलाई चाहिँ आफूलाई नो आइडिया, यहाँ रहेछ कुञ्जलापुर पार्कको। अनि चाहिँ यहाँ छ झुला, यो हो पिङ्क झुला, अब यहाँ झुला पनि खेल्ने एक्लै एक्लै खेल्ने हो, तर यहाँ एक्लै खेल्ने डिसब्यालेन्स होला जस्तो छ यो, आई डोन्ट नो यो डिसब्यालेन्स छ यो,
यसले मलाई साथ दिएन। अनि चाहिँ अब हामी कुञ्जलपुर पार्कको अन्ततिर अब केही बेरमै तपाईँहरूलाई चाहिँ मैले सम्पूर्ण कुञ्जलापुरको पार्क चाहिँ घुमाइसकेको छु भने अब चाहिँ म पनि यहाँबाट जाने बेला भइसकेको छ। सो तपाईँहरूलाई मेरो च्यानललाई चाहिँ लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। को को योभन्दा पहिला कुञ्जलापुरमा आइसकेको छ र को को आउन बाँकी छ र को कोले चाहिँ यो मेरो भिडियो हेरिसकेपछि आउने भनेर चाहिँ मनमा कुरा राख्नु भएको छ, त्यो कृपया मलाई कमेन्ट गरेर बताउनु होला। अहिले मैले जुन स्थानमा म उभिएको छु यो स्थानमा छ चौतारी, जसमा चाहिँ निकै नै चिसो हावा, जति गर्मी भए तापनि यो चौतारीमा आएर बस्दाखेरि भने एकदमै शीतलता महसुस भएको छ। घरमा चाहिँ त्यो बस्दा बस्दा बोर हुन्छ होइन, कहाँ जाम के जाम भएछ भने चाहिँ तपाईँहरूको नजिकै कुञ्जलापुर पार्क तपाईँहरूको लागि भनेर नै बनाएको हो होइन। आएर चाहिँ तपाईँ कुञ्जलापुरको भ्रमण गर्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँ बसिसकेपछि निकै नै आनन्द आउँछ होइन। हजुर यो हो मेरो पछाडिको कुञ्जलापुर पार्क। यो अहिले जुन यो देखिरहेको कुञ्जलापुर पार्क छ यो लगभग अहिले रहेछ तपाईँको चाहिँ 3 बिघामा चाहिँ यो फैलिएको छ भने अब भविष्यमा निकट भविष्यमा नै यो कुञ्जलापुरले चाहिँ आफ्नो क्षेत्रफल बढाउँदैछ। त्यसको लागि चाहिँ यसको पछाडिपट्टिको भागमा लगभग 4 बिघा जग्गासँग होइन उहाँहरूले लिइसक्नु भएको भनेर पनि मलाई जानकारी गराउनु भएको छ होइन। भविष्यमा तपाईँ चाहिँ कुञ्जलापुर पार्क आउँदाखेरि योभन्दा नि अझै ठुलो र विशाल लगभग 7 बिघाको क्षेत्रफलमा तपाईँले कुञ्जलापुरको लागि चाहिँ अवलोकन गर्न पाउनुहुनेछ। किनभने आजभोलि सहरीकरण बढ्दै गइरहेको कारणले मान्छेहरू एकदम घरभित्र बस्न बाध्यता छ। त्यस्तो अवस्थामा तपाईँहरू चाहिँ यदि पार्कमा आएर बस्नुहुन्छ भने त्यसको लागि एउटा वैकल्पिक भनेको नजिकको वैकल्पिक भनेको तपाईँको यो कुञ्जलापुरको यो कुञ्जला पार्क पनि रहनेछ। सो आजलाई चाहिँ हामी कुञ्जलापुर पार्कबाट चाहिँ अब निक्लिने बेला भइसकेको छ होइन। अब चाहिँ हामी लाग्दैछौँ आफ्नो घरतिर। यो देखिरहेको जुन कुञ्जलापुर पार्क छ यो लगभग अब भने निकट भविष्यमै तपाईँको 7 बिघाको क्षेत्रफलमा फैलिने चाहिँ जानकारी गराएको छ। यसको साथसाथै आजलाई बिदा हुन्छु। धन्यवाद, बाई बाई।